यो कविताको शीर्षक चाहिँ हावा मान्छे। धेरैले आफूलाई हावा मान्छे भनेर बोलाउन लागेको याद गरी हिँडे म एका बिहानी, अरू तत्त्व आफै आभास गर्न भने पहिला जल, किनकि जहाँ नदी त्यहाँ बस्ती भन्ने सुनेको थिएँ जुगौ अघि। आफन्त मित्र साथीभाइहरूको नदी सलसल बग्दै गरेको देखि केही क्षणकै लागि भए पनि आफ्नो टहरा ठहिराएर बसेछु र बसी हेरेछु। सम्झना, बिर्सना, ईर्ष्या, तिर्सनाका विभिन्न खोला बगेका र खोला किनार गुनगुनाउँदै उब्जिएका विचारका बोट सङ्लो पानी छेउ। एउटा तत्त्व ती बगिरहने नदी र अर्को भने विचारलाई घर दिने त्यो पृथ्वी। तर म त परे हावा मान्छे, न त जलसँगको दोस्तीले रोक्न सक्यो त्यो टन्चलापुर चिसो, न नै त्यो कठ्याङ्ग्रिने घाम, न त पृथ्वीसँग साइनो गाँसेर दिन सके उहाँको बल्झिरहेको ज्वरोलाई एउटा चिसो झोक्का, जस प्रकारको उहाँको नौलो तापमान। न मलाई जाडो मनपर्ने, न गर्मी, मलाई काठमाडौँ नै ठिक। न मलाई बन्ने रहर जल, न पृथ्वी, हावा मान्छे हो दोस्त, हावा मान्छे नै ठिक। तैपनि हिँडे म फेरि अर्को बिहानी, अरू तत्त्वका आफ्नै पीडा बुझ्न भनी। कयौँ कुरा देखे पनि साथी, देखेँ मैले बरफबाट पनि राको सल्केको, हिउँबाट पनि झिल्को बल्झेको, बरफबाट पनि राको सल्केको, हिउँबाट पनि झिल्को बल्झेको। देखेँ मैले पाखण्डको पर्वत विद्रोहले चर्केको, र अझै देखेँ उही सिद्धान्तहरू धुवासँगै उडी बिलाएको। म भने हावा मान्छे, रातभरि जागराम म, न त राखो बाल्न बिहानै उठ्न सक्छु, न त आफै एउटा पाखण्डी अर्को पाखण्डीमाथि औला उठाउन चाहन्छु। आखिर आफ्नै बस्तीमा आगो सल्काएर आएको म अर्काको धुवा उडेको हेरिबस्ने कता भ्याउँछु। हावा हुँ साथी, उडिरहन्छु, मौसम हुँ साथी, बदलिरहन्छु, काग कराउँदै जान्छन् साथी, म पिना सुक्दै गर्छु। भर पर्न गाह्रो यी तत्त्वको, जल, अग्नि, पृथ्वी, वायु र कवि, तर भन्नलाई ठिक परिवर्तन तिम्रो संसारको नियम नहो साथी, तर म भने हावा मान्छे, सायद हावा नै ठिक। थ्याङ्क यू सो मच। हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा